अभिवादन श्रोता तथा दर्शक मित्रहरू। कार्यक्रम अभिव्यञ्जना हामीले विगत 2-3 वर्ष अगाडिदेखि रेडियो कार्यक्रमको रूपमा चोइस एफएम 90.4 मेगाहर्जबाट रेडियो कार्यक्रमको रूपमा साहित्य, कला र संस्कृतिको कुरा गर्ने एउटा कार्यक्रमको रूपमा प्रसारण गर्दै आयौँ र यसको पछिल्लो संस्करण अलि छुट्टै तरिकाले हामी पछिल्लो संस्करणमा अब छौँ र आज हामी विशेष गरेर पछिल्लो यो परिवर्तित संस्करणको अभिव्यञ्जनाको दोस्रो श्रृङ्खला लिएर आएका छौँ। हजुरहरूलाई यसभन्दा अगाडिको श्रृङ्खला छन्द विशेष श्रृङ्खलाको रूपमा हजुरहरू समक्षमा आएको थिए। आज चाहिँ हामी बाल कविता विशेष श्रृङ्खला लिएर आएका छौँ। हामी अत्यन्त खुसी छौँ। हामी बाल कविता विशेष श्रृङ्खलामा आज हामीले प्रमुख अतिथिको रूपमा हाम्रा बाल साहित्यको क्षेत्रमा असाध्यै सशक्त कलम चलाउनु हुने स्रष्टा रामबाबु सुवेदी गुरुलाई पाएका छौँ। हजुरहरू समक्ष म रामबाबु सुवेदी सरलाई प्रस्तुत गर्छु। रामबाबु सर, हजुरलाई हाम्रो कार्यक्रम अभिव्यञ्जनामा हार्दिक स्वागत छ। नमस्ते हजुर। रामबाबु सरका रचनाहरू चाँडै सुन्दै आएका हौँ। हामीले उहाँका रचनाको कुरा गर्दा हजुरहरू सबैलाई एकदमै कण्ठस्थ छ। आइतबार बिहानै घामसित उठेमा भन्ने जस्ता रचनाहरूदेखि लिएर यो कोल हरायो भन्नेदेखि लिएर हरेक उहाँका रचनाहरूको एउटा विशिष्टता छ। निकै सुन्दर रचना गर्नुहुन्छ रामबाबु सुवेदी सर। यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ कार्यक्रम अभिव्यञ्जनामा। यहाँले अभिव्यञ्जना कार्यक्रममा मलाई बोलाउनु भएकोमा म ज्यादै खुसी छु। यहाँलाई पनि हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई। त्यस्तै आजको हाम्रो कार्यक्रममा हामीसँग अरू 3 जना बलशाली बाल कवि भन्न रुचाउँछु म। बाल कविहरूलाई मैले ल्याएको छु। उहाँहरू हुनुहुन्छ रमेश चन्द्र घिमिरे हुनुहुन्छ। रमेश चन्द्र घिमिरे सर चाहिँ लमजुङदेखि हामीसँग जोडिनु भएको छ। रमेश सर, यहाँलाई म हाम्रो कार्यक्रम अभिव्यञ्जनामा हार्दिक स्वागत गर्दछु। रमेश सर धन्यवाद सुरेन्द्र सर। यो अभिव्यञ्जना साहित्य, कला र संस्कृति भन्ने जुन तपाईँको स्लोगान छ, यस कार्यक्रममा सम्झिनु भएकोमा र यो अवसरको लागि म हजुरलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार। हार्दिक धन्यवाद रमेश सर। यस्तै हामीसँग कार्यक्रम अभिव्यञ्जनामा आज जोडिनु भएको छ अर्का कवि, बाल कविता उत्तिकै सशक्त र शास्त्रीय छन्दमा पनि लेख्ने। यहाँहरू सबैले शास्त्रीय छन्दमा पनि लेख्नुहुन्छ, मलाई थाहा छ। अर्का कवि हुनुहुन्छ शान्ति सापकोटा हुनुहुन्छ। मैले शान्ति सापकोटाज्यूलाई पनि हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहे। नमस्कार, हार्दिक धन्यवाद सर। धेरै धेरै खुसी छु यहाँ जोडिनु दिनु भएकोमा, मौका पाएकोमा। धन्यवाद हजुर, हार्दिक धन्यवाद। अब हाम्रा आजको अर्का अतिथि कवि हुनुहुन्छ सशक्त बाल कविता लेख्ने अर्का कवि उद्धव प्याकुर्याल हामीसँग हुनुहुन्छ। उद्धव प्याकुर्याल सरलाई पनि मैले हाम्रो कार्यक्रम अभिव्यञ्जनामा हार्दिक स्वागत गर्दछु। हार्दिक धन्यवाद सुरेन्द्र सर, जुन अवसर दिनुभएको छ यहाँलाई धेरै धेरै आभारी छु। आभारीका साथ धन्यवाद। हामी यो 2 चरणमा सम्पन्न गर्नेछौँ। पहिलो चरणमा म हाम्रा आदरणीय प्रमुख अतिथि आदरणीय कवि रामबाबु सुवेदी सरकै एउटा कविताबाट हामी आजको कार्यक्रमको सुरुवात गर्नेछौँ। त्यस पछाडि लगतै हामी अरू अतिथि कविहरूमा जानेछौँ। अतिथि कविहरूका हामी परिचय सँगसँगै 2वटा रचनाहरू पहिलो चरणमा सुन्नेछौँ र 2वटा रचनाहरूको एक चरणमा सुनिसकेपछि फेरि हामी प्रमुख अतिथिज्यूबाटै केही कविताहरू, बाल कविताहरू सुन्नेछौँ र फेरि दोस्रो चरणमा अतिथि कविहरूका 3वटा बाल रचनाहरू हामी सुन्नेछौँ र अनि अतिथि कविहरूको 5वटा यसरी कविता सुनिसकेपछि हामी अन्त्यमा हाम्रा प्रमुख अतिथिज्यूबाटै कविता सहित हाम्रो कार्यक्रमको समापन गर्नेछौँ। कार्यक्रममा हामी अरू ज्यादा कुरा गर्ने छैनौँ, रचना नै सुन्नेछौँ, हजुरहरूलाई रचना नै सुनाउनेछौँ। यसका लागि मैले आदरणीय व्यक्तित्व रामबाबु सुवेदी गुरुलाई मैले अनुरोध गर्न चाहे। आजको कार्यक्रम हजुरकै आशीर्वचनबाट हामी सुरु गर्छौँ। रामबाबु गुरु, अब अभिव्यञ्जना कार्यक्रममा यसरी सामेल हुन पाएकोमा, सामेल गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब अभिव्यञ्जनाको दोस्रो पाइलो बाल साहित्यमा जानुभयो
बालकहरूलाई माया गर्नुभयो, बालकहरूलाई चाहिँ इज्जत दिनुभयो, सम्मान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने बालक नै सबै थोक हुन्, बालक बने नै देश बन्ने हो। बालकलाई राम्रो बनाउन सके नै देशलाई राम्रो बनाउन सकिन्छ, भोलिको नेपाल बन्छ। यसकारण म धेरै धेरै अभिवेदना कार्यक्रमका सहभागीहरू, यससँग सम्बन्धित सबै स्रष्टाहरूलाई म हार्दिक नमन गर्दछु र यसको साथै म मेरो सानो कविता, बाल कविताबाट सुरु गर्छु। आमा जस्ती गुरुमा, आमा जस्ती गुरुमा, कविताको बाल कविताको शीर्षक। हाँस्दै हाँस्दै आउँदा आमा जस्ती गुरुमा, लजाएर बसे म सुरुमा, लजाएर बसे म सुरुमा। ए शर्मिला भनेर गुरुमाले बोलाउँदा, पहिलो चोटि कक्षामा थुरुमा, गुरुमाका मायालु वचन र बोलीमा, हिँड्न थाले आखिर खुरुमा। माफ पाऊ गुरुमा, के भयो सुरुमा, आज भोलि कक्षामा फुरुमा। माफ पाऊ गुरुमा, के भयो सुरुमा, आज भोलि कक्षामा फुरुमा। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद गुरुलाई। यो निकै सुन्दर कविता गुरुमा शीर्षकको यो बाल कविता हामीले सुन्यौँ। बाल कविताहरू बडा श्रुति माधुर्य हुन्छन्, मन छुने खालका हुन्छन्। हामीले गुरुका यो कवितासँगै आजको अभिव्यञ्जना सुरुवात गरिसकेका छौँ। अब म कवि रमेश चन्द्र घिमिरेतर्फ लाग्छु। रमेश चन्द्र घिमिरे सर लमजुङदेखि हामीसँग जोडिनु भएको छ। रमेश सरका कविताहरू, बाल कविताहरू मैले अलि धेरै अगाडिदेखि नै पढ्दै सुन्दै आएको छु। उहाँका कविताहरूमा गाउँको बिम्ब, उहाँका कविताहरूमा चाहिँ त्यो बाल बिम्ब असाध्यै राम्रोसँग आउने गरेको छ। सरलाई म हार्दिक स्वागत गर्दै आफ्नो परिचय सहित दुईवटा बाल कविता, बाल सिर्जना राखिदिनु हुनको लागि म रमेश चन्द्र घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सुरेन्द्र सर। यो अभिव्यञ्जना कार्यक्रममा सहभागी गराउनु भएकोमा, यो अवसर दिनुभएकोमा प्रथमतः म यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरा आदरणीय अग्रज गुरु, मेरै गाउँको पानी खानुभएका गुरु, मेरो प्रेरणाका स्रोत रामबाबु सुवेदीज्यू, जसलाई मैले 2058 सालमा मैले आफ्नो थेसिस लेख्ने क्रममा, स्नातकोत्तरको थेसिस लेख्ने क्रममा गुरुलाई भेटेको थिएँ र उहाँको बारेमा मैले केही लेख्न पाएको थिएँ। उहाँले असाध्यै आत्मीयता देखाउनु भएको थियो। म त्यसपछि उहाँसँग प्रभावित छु र उहाँका रचनाहरू पनि मैले निरन्तर पढ्दै आइरहेको छु। र एउटा लमजुङको हाम्रै स्थानीय एउटा स्कुलको कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा पनि हामीले आमन्त्रण गरेका थियौँ। त्यतिखेर हाम्रो आतिथ्यता उहाँले स्वीकार्नु भएको थियो। म उहाँप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु र सशक्त बलशाली कविता लेख्नुहुने आदरणीय शान्ति सापकोटा दिदीलाई पनि म नमस्कार गर्न चाहन्छु। र हाम्रो उद्धव सर विगत लामो समयदेखि बाल साहित्य क्षेत्रमा दीर्घ साधना गर्दै आउनुभएको छ। उहाँप्रति पनि म हार्दिक नमन प्रकट गर्न चाहन्छु। र यसै बिचमा बाल साहित्यमा कलम चलाउनु हुने एकजना दिदी सविता भट्टराईको हिजो दुःखद निधन भएको खबर सुन्न पर्यो। त्यसमा चाहिँ मलाई असाध्यै दुःख लागेको छ र उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र सुरेन्द्र सरले जुन यो दोस्रो श्रृङ्खलाको रूपमा बाल साहित्यलाई सम्झिनु भएको छ, उहाँलाई धन्यवाद दिँदै अब म आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो अब रामबाबु सुवेदी गुरुको अगाडि मैले कविता मेरो यस्तो स्वर छैन, यसलाई म माफी चाहन्छु। अब स्वर नभए पनि आफ्नो तरिकाले म गाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ
आयो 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 फुच्चे भाइ मध्यरातमा त्यसै छटपटायो के भो भन्दा भन्यो खाली आयो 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 फुच्चे भाइ मध्यरातमा त्यसै छटपटायो के भो भन्दा भन्यो खाली आयो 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 न त कुकुर नबिरालो नमुसो नै थियो न त कुकुर नबिरालो नमुसो नै थियो के आएर बिगार गर्यो केले दुःख दियो के भएको हो भाइलाई कुन्नी किन बरबरायो कुरै खोल्न हुन जस्तो भन्छ आयो आयो तँलाई दुःख दिनेको हो भगाइहाल्छु भने तँलाई दुःख दिनेको हो भगाइहाल्छु भने देख्न पाए दुई चार कोर्रा लगाइहाल्छु भने के आएर दुःख पाइस् किन पिर छायो तर उसको कुरो उही छ आयो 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 झकझकाएँ उठाएर काखमा लिए सोधेँ झकझकाएँ उठाएर काखमा लिए सोधेँ को आए थियो खोज्न भने आफूले नि खोजे आँखा मिच्यो छक्क पर्यो हाँस्यो दङ्छ छायो अहिले होइन निन्द्रामा पो तर्साउन आयो मनमा कुरा खेलाउँदै भाइले पढ्या रहेछ सपनामा कुन्नी केको भूत चढ्या रहेछ फकाइ फुलाई सोधेपछि बल्ल थाहा लायो के आयो त भन्दा उसको परीक्षा पो आयो यही हो एउटा कविता यो भने अब दुईटा भन्नुहुन्छ अब अर्को पनि एउटा भित्ताको परेवा यो आमा छोरीको संवाद हो यो संवादात्मक बाल कविता छ यो नानी भनेपछि आमाले आमा भन्दा नानीले भनेको बुझ्नु होला म सरासर भन्दै जान्छु भित्ताको परेवा नानी हेर कोठामा काँच परेवा आमाले सोधे कि नानी हेर कोठामा काँच परेवा खोजी मर्दा नानीले फेला पारिनन् खोजिन खोजिन खोजिरहन् हिम्मत हारिनन् छैन आमा कोठामा छैन परेवा अझै हेर भित्तामा छ कि परेवा भित्तामा नि हुन्छ र छक्क परिछन् फोटो हो कि भनेर शङ्का गरिछन् छैन आमा भित्तामा छैन परेवा हेर भित्ते पात्रमा छ होला परेवा हेर भित्ते पात्रमा होला परेवा मुन्तिर नि छैन त्यहाँ छैन मास्तिर न त अक्षर देखिन्छ न त तस्बिर छैन भित्ते पात्रमा छैन परेवा कुरा बुझाइन् आमाले कानमा गएर कुरा बुझिन् नानीले थाहा पाएर छक्क परि कराइन् लौन अरेवा प्रतिपदा तिथि पो रहेछ परेवा धन्यवाद दुईटा कविता भने मैले एकदमै राम्रो एकदमै राम्रो यसकारण हाम्रो रमेश चन्द्र घिमिरेका कविताहरू राम्रा छन् किनभने उहाँका कवितामा एकदमै सरल ढङ्गले विद्यार्थीलाई पनि बुझाउने शैलीका कविता छन् र जे कुरा समाजले बिर्सिँदै गएको छ ती कुराहरू चाहिँ कविता मार्फत उहाँले झकझक्याउने संस्कृतिका कुराहरू होइन धेरै कुराहरू आएका छन् धन्यवाद रमेश चन्द्र घिमिरे सर यहाँलाई यो चरणका दुईवटा कविता अब म अगाडि बढ्छु शान्ति सापकोटा बाल साहित्यको कुरा गर्दा उहाँ आफैमा एउटा गौरवशाली नाम हो भन्ने मलाई लाग्छ उहाँका बाल सिर्जनाहरू पनि उत्तिकै सशक्त हुन्छन् अब हामी उहाँकै आवाजबाट यी कुराहरू सुन्नेछौँ परिचय सहित दुईवटा बाल सिर्जनाहरू रचनाहरू राखिदिनु होला शान्ति सापकोटाज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहे धन्यवाद अभिव्यञ्जनाका प्रस्तोता सुरेन्द्र देवकोटा सर हार्दिक आभारी छु म यस कार्यक्रममा सहभागी हुन पाएकोमा बल्लशाली कविता त कस्तो होला यहाँ रामबाबु सुवेदी सर हुँदै हुनुहुन्छ उहाँको अगाडि यसरी भन्न पाउँदा प्रस्तुत गर्न पाउँदा नि खुसी लागेको छ मैले अहिले दिदी र कोरोना शीर्षकको अहिले कोरोनाकै छ कहर शीर्षकमा यो दिदी र कोरोना शीर्षकमा कविता भन्न चाहन्छु म चाहिँ अलि पहिला स्कुलहरूमा नि पढाएँ अनि वैदेशिक रोजगारी पनि भएँ र अहिले सामाजिक क्षेत्रमा छु लायन्स क्लब इन्टरनेसनलमा र अरू साहित्यिक गतिविधिमा पनि 4-5 वटा संस्थाहरूमा छु यति नै अहिले दिदी कोरोना र दिदी विदेशबाट आइन् दिदी हात मिलाइन् भोलि पल्ट पार्टी दिन जुस पिलाइन् पर्सि पल्ट सुक्खा खोकी खोक्दै हिँडेछन् साथी भाइ इष्ट मित्र भेट्दै हिँडेछन् केही दिनमा भेट्न गए दिदी सुते कि
पछौरीले फनी टाउको गुथे के भो दिदी भन्दै गए हात समाइन् हानी जरो थियो आँसु चुहाइन् छेउमै थियो रेडियो खोले समाचार कोरोनाको कुरा गर्यो त्यहाँ बारम्बार डर लाग्यो मलाई पनि लग्यौ अस्पताल एक्लै बस्न भनेछन् छैनन् देखभाल सास फेर्न गाह्रो हुँदा दिदी डराइन् मेरा भाइ एक्लै नछोड भन्दै कराइन् मेसिनाले जाँचेपछि कोभिड देखियो छातीभरि निमोनिया भन्ने लेखियो मेरी दिदी मलाई छोडी नजाऊ न फेरि पानी दिन्छु तताएर बस्छु वरिपरि रोगसँग लड तिमी नडराइकन दुखे तुको शरीरमा नदुखाऊ मन उता आमा रोगी छन् हाम्रै भर छन् तिम्रै नाम जपेर अहिले घर छन् वल्लो कोठा दिदी रुँदै पल्लो कोठा भाइ यस्तो रोग कसैलाई नलागोस् न है यस्तो रोग कसैलाई नि नलागोस् न है धन्यवाद। अब म अर्को कविता भन्छु। डर। एउटा बाबु असाध्यै डराएको थियो मैले उसैलाई हेरेर मैले एउटा कविता बनाएकी थिएँ। आमा बाबा भनेर कति कराए अँध्यारोले ढाकेर सुत्न डराए खाट पनि हल्ले झैं हुन्छ कहिले त भुइँ चालो भनेर तर्से पहिले त सुन्तलाको बोटमा हुचिल करायो झ्यालबाट पस्ला कि मनै डरायो सहरभरि भुके कुकुर चोराए कि घरभित्र म मात्रै सुइको पाए कि उठौँ भने डर लाग्छ ढोका उघार्न के गरेर सक्छु खै बानी सुधार्न मुख छोपे सिरकाले माथि तानेर आफ्नो साथी आफै हो भन्ने ठानेर अलि डर हरायो आँखा झकायो निधारीले छेउमै आई फकायो मध्यराती भएछ ढोका भुरुक निन्द्रा माथि डरले उठे बुरुक ढोका छेउ बाबालाई देखे झुलुक आमा मेरी बिरामी हेरिन पुलुक र्याई र्याई बजाई गयो मोटर त्यही मोटरले छोडेछ बामालाई घर त्यही मोटरले छोडेछ बामालाई घर। धन्यवाद। राम्रो धन्यवाद सर। यहाँलाई धेरै धन्यवाद। यो निकै सुन्दर हामीले दुईवटा सिर्जना सुन्यौँ। बाल कविताको एउटा मिठास यो पनि हो। बाल कविता असाध्यै प्रिय श्रुति माधुर्य पनि त्यत्तिकै हुन्छन् भने फेरि स्पष्ट सन्देश दिने खालका साना बच्चाहरूले बुझिने खालको गरेर लेख्नु पनि यो आफैमा एउटा
मेहनतले लेख्ने कला हो। यो कला जो पाए त्यहीमा नहुन सक्छ। यहाँको यो सुन्दर सिर्जनाको लागि मैले हार्दिक धन्यवाद भन्न चाहे। अब म उद्धव प्याकुरेल सरतिर अगाडि बढ्न चाहन्छु। उद्धव प्याकुरेल पनि सशक्त बाल साहित्य सिर्जना गर्ने सर्जक हुनुहुन्छ। हामीले आज उहाँलाई पाएका छौँ कार्यक्रम अभिव्यञ्जनामा। उद्धव सर, यहाँलाई हार्दिक स्वागत छ। आफ्नो परिचय सहित 2वटा सिर्जना राखिदिनुको लागि मैले हार्दिक यहाँलाई धेरै धेरै धन्यवाद सुरेन्द्र देवकोटा सर, जुन अवसर दिनुभयो। धेरै आभारी छु। र मेरो परिचय यस प्रकार छ। म उद्धव प्रसाद प्याकुरेल। मेरो घर चाहिँ सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। र म लगभग 21 वर्ष साना साना नानी बाबुहरूसँग शिक्षण पढाउने भन्ने चलन थियो त्यतिखेर। र म पढाउने भन्ने कुरामा चाहिँ सहमति छैन। किन भन्दा म उहाँहरूको सानो सानो भाइ बहिनीहरूको साथीको रूपमा र सिक्ने क्रममा र साथी भएर सिक्ने अवसर पाएँ। 21 वर्ष लगभग शिक्षण गरेँ। यो अहिलेको भाषामा भन्दा शिक्षण गरेँ भन्नुपर्छ। म लगभग 55-56 सालतिरबाट मैले हुन त म 50 सालबाट चाहिँ टिचिङ शिक्षण पेसामा सहभागी भएको हुँ। र त्यतिखेर अलिकति बाल मनोविज्ञान बुझ्नलाई अलिकति समय लाग्यो। र 55-56 सालतिरबाट मैले अलिकति यो बाल साहित्य क्षेत्रमा बालबालिकाहरूलाई कविता गीतको माध्यमबाट विशेष गरी पाठ्यक्रमका सिकाइ उपलब्धिहरूलाई कसरी सहजै हासिल गर्न सकिन्छ भनेर अलिकति गीतको अभ्यासमा गीतबाट चाहिँ सिकाइ उपलब्धिलाई हासिल गराउन सहज हुने गरी आफैले गीतहरू रचना गर्न थालेँ। र त्यहाँबाट मेरो साहित्यिक बाल साहित्यमा मेरो आफ्नो यात्रा सुरु भएको म आफू भन्दछु। लगभग अहिले म पुरै बालबालिकाहरूको बालबालिका क्षेत्रमै बाल साहित्य क्षेत्रमै तल्लीन भएर लागेको छु। र आफूलाई कसरी हुन्छ बालबालिकालाई सहज तरिकाले व्यावहारिक सिकाइ हुने सामग्री कसरी निर्माण गर्न सकिन्छ भन्ने चिन्तनमा छु। र यहाँ रमेश सरहरूसँग चाहिँ जुन जमघट हुने अवसर पाएको छु। र यो मेरो लागि पनि सिकाइ शान्ति बेडम, रमेश सर, हाम्रो सुवेदी सर, हाम्रो अग्रज संस्था हुनुहुन्छ, उहाँहरूसँग चाहिँ जुन हातेबाले गर्न पाएको छु यो चाहिँ मेरो लागि ठुलो अवसर ठानेको छु। र म आफ्नो सानो कविता प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ मैले लगभग धेरै सानो बालबालिकाहरू जस्तै कक्षा 1 मा पढ्ने बालबालिकाहरूको लागि सुहाउँदो छ भन्ने मैले महसुस गरेको छु। र मेरो कविताको शीर्षक छ भोलाको झोला। भोला र खोला, भोला र खोला। यो चाहिँ अलिकति गाउँ परिवेशमा बर्खामा पानी अलिकति पानी पर्छ, खोला तर्न समस्या हुन्छ। र त्यो विषयमा चाहिँ बालबालिकाहरूको भावना कस्तो हुन्छ र कसरी उनीहरू आफ्नो समस्या समाधान गर्न सक्छन् भनेर अलिकति त्यसलाई अलिकति जोड दिन खोजेको छु। र कविता यसरी सुरु हुन्छ। मेरो गला त्यति राम्रो छैन, गला म गाउन त्यति सक्दिनँ, तैपनि म प्रयास गर्छु। मैले सुरु गरेँ। नाम मेरो भोला, घर मुनि खोला, बोकेको छु झोला, तरौँ कि त खोला, पानी ठुलो आयो, भल बाढी बढ्यो, कति ठुलो खोला, बगाउँछ होला, लामो सास फेरे, यताउता हेरे, लामो सास फेरे, आउनु भयो दाई, खुसी भोला भाइ, दाइको हात समाए, खोला तरी रमाए। धन्यवाद। एउटा कविता। र अर्को पनि मैले कक्षा 1कै लागि भनेर कक्षा 1कै बालबालिकाको लागि सुहाउँदो खालको लेखेको छु र त्यो सुनाउन चाहन्छु।
यो चाहिँ मेरो सामान घरेलु सामानहरूलाई अलिकति परिचित गराउने उद्देश्यले यो कविता लेखेको छु। गुन्द्रिडोको डालो छेउमा छ नाम्लो, हाम्रा बाले बाटेको मने बन्ने टाम्लो, टपरी र दुना जाबीमा छ तुना, घुमाउने नाङ्लो घुम कति राम्रो, सुकुलमाथि बसी भाँडाकुटी खेल्ने, फोहोर भयो भने कुच्चो लगाई फाल्ने। धन्यवाद। मेरो दुईटा कविता मैले प्रस्तुत गरेँ। आवाजमा कमी कमजोरी भए माफ गर्नु होला। राम्रो राम्रो धन्यवाद। यो राम्रो कविता हामीले उद्धव सरका सिर्जनाहरू सुन्यौँ। एकदमै बाल सुलभ, साना बच्चालाई ध्यानमा राखेर लेख्नु आफैमा यो एउटा सुन्दर कला, मैले अघि पनि भनिसकेँ। र बाल कवितामा बाल बोलीहरूको प्रयोग त असाध्यै राम्रोसँग पनि गरिएको छ। हामीले उद्धव सरको यो दुईवटा कविता सँगसँगै पहिलो चरणको हामी अन्त्यतिर आइपुगेका छौँ। फेरि हामी दोस्रो चरणमा चाहिँ लगातार ती तीनवटा रचना सुन्छौँ। अब यतिखेर चाहिँ म हाम्रा आदरणीय सर्जक अग्रज, बाल साहित्यका महारथी भन्दाखेरि अत्युक्ति हुँदैन होला, हाम्रा आजका प्रमुख अतिथि रामबाबु सुवेदी सरलाई नै म हार्दिक अनुरोध गर्दछु। हामी हजुरका रचनाहरू सुन्छौँ। रामबाबु सर। सुरेन्द्रजीलाई फेरि पनि धन्यवाद, नमस्कार। अभिव्यञ्जनाले साह्रै राम्रो काम गरेको छ। अभिव्यञ्जनामा माने हाम्रा स्रष्टाहरू, हाम्रा चाहिँ बाल साहित्यकारहरू, कविहरू रमेशचन्द्रजी, शान्तिजी, उद्धवजी र अभिव्यक्त हुनुभएको छ। उहाँले मिठा कविता सुनाउनुभयो, ज्यादै राम्रा लयमा यस्ता राम्रा कविता सुनाउनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र मेरो सानो कविता उद्धवजीले चाहिँ सानो कक्षालाई भन्नुभयो, यो पनि सानो कक्षाको लागि कक्षामा पनि छन्, विभिन्न पाठ्यक्रममा पनि राखिएको छ। यो कविता एक कक्षामा, कहीँ कहीँ दुईमा राखिएको छ, धेरै जसो एक कक्षामा। र झोला कहाँ होला, सानो कविता सुनाउँछु। साना साना मान्छेको सानै हुन्छ झोला, साना साना मान्छेको हुन्छ झोला, पिँढीमा नै झोला राखी भात खान गए, अहिले झोला हराएर म त रल्लै भएँ, मैले पनि राख्नु पर्थ्यो झुन्ड्याएर माथि, लौन कहाँ होला झोला कहाँ गइसके साथी, झोला राख्दा सानो भाइ पिँढीमा नै थियो, कि भाइ नै झोला बोकी स्कुलतिर गयो, मसी सबै पोखियो कि किताब च्यातियो कि, झोला कतै नपाएर स्कुल छुट्ने हो कि, झोला कतै नपाएर स्कुल छुट्ने हो कि। यो सानो कविता भनेर अब कार्यक्रमलाई अगाडि बढाउनको लागि म सुरेन्द्रजीलाई नै अनुरोध गर्दछु। हार्दिक हार्दिक धन्यवाद गुरु यहाँलाई। यो जनजिब्रोमा झुन्डिएको कविता, साना बच्चाहरूले गाउँदै गाउँदै हिँडेका कविता, यसको सर्जक चाहिँ रामबाबु सुवेदी सर हुनुहुन्छ। हामीले आज प्रत्यक्ष उहाँकै आवाजबाट यो कविता सुन्ने अवसर पाएका छौँ। हामी एकदमै आभारी छौँ हजुरप्रति। अब हामी दोस्रो चरणमा तीनवटा बाल सिर्जनाहरू सुन्छौँ। अब दोस्रो चरणमा प्रवेश गरौँ। म दोस्रो चरणको सुरुवात चाहिँ उद्धव प्याकुराल सरबाट गर्न चाहे। उद्धव प्याकुराल सर, हजुरलाई तीनवटा रचना सुनाइदिनको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद सुरेन्द्र सर।
असाध्यै राम्रो कार्यक्रम प्रस्तुत गर्नुभयो र जुन दोस्रो श्रृङ्खलामा जुन बाल साहित्यलाई अलिकति माथि उठाउनुपर्छ भन्ने उद्देश्यका साथ जुन कार्यक्रम आयोजना भएको छ यसमा म धेरै आभारी छु। आफू बाल साहित्यमा बाल बालिकाको हितमा काम गर्ने अर्थमा म धेरै आभारी भएको छु र मैले दोस्रो कविता सुनाउन चाहन्छु। यो चाहिँ अलिकति बालबालिकाहरूले मन पराउने फल, यो चाहिँ लगभग कक्षा 2 को लागि हुन्छ भन्ने मैले अनुमान गरेको छु। यो चाहिँ अमला फललाई लिएर मैले कविता बनाएको छु। यसको शीर्षकै अमला। अमला यो जहाँ तहीँ पाइन्छ, यो बेसी एरियामा पाइन्छ र त्यो प्रशस्त पाइने भएकाले हामी नेपालीहरू सबैमा चाहिँ यो फल प्रख्यातै छ भन्ने लाग्छ र मैले अमलाको विषय बनाएर कविता लेखेको छु र यो कक्षा 2 को लागि हुन्छ भन्ने मैले अनुमान गरेको छु। ती बालबालिकाहरूलाई सुहाउँदो हुन्छ भन्ने लागेको छ र मैले प्रस्तुत गरेँ। पाखाभरि अमला टिप्न गइन् कमला, साना साना छरुख टिप्नलाई के दुःख, साना साना छन् पात कति मिठो यो जात, रस कसले पसायो। सरी, मेरो घाँटीले अलिकति समस्या ल्यायो। रस कसले पसायो देखि मुख रसायो, गुच्चा जत्रा छन्दाना टिपी ल्याइन्छ माना, बाई धेरै रमाए दुई दाना समाए, बट्टाभित्र हालेको अचार पनि गालेको, खानलाई छिटो छ उसै पनि मिठो छ। धन्यवाद। मेरो अलिकति घाँटीको समस्या भएको कारणले गर्दाखेरि मैले त्यति मिठो गाउन सकिनँ होला, यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद सुरेन्द्र सर। मादल शीर्षकमा यो कविता, यो पनि लगभग 6-7 वर्ष उमेरको बालबालिकाको लागि भनेर मैले अलिकति प्रयास गरेको छु। कविता यसरी सुरु हुन्छ। लोकगीत र सङ्गीतमा मादल मेरो नाम, मेरो ताल सुनेपछि रम्द गाउँ गाउँ, खोक्रो काठ दायाँ बायाँ छाला माथि खरी, कसिलोको बेरिएको तना वरिपरि, देउसी भैलो र तेउलीमा गायौँ मिठो गीत, ताल गीत सँगै बसो तिम्रो हाम्रो प्रीत, धेरै थरी ताल मेरो दुःख भुलाउँछ, सङ्गीतको बगैँचामा कला फुलाउँछ, नाचौँ नाचौँ गर्छौ तिमी जब ताल सुन्छौ, हाउ भाउ मिलाएर कम्मर भाँची घुम्छौ, घिन्ताङ घिन्ताङ मेरो ताल साह्रै राम्रो मानी, म मादल बजाउँछु पहिचान जानी। धन्यवाद सर। सरले धोका दियो सर, म हार्दिक धन्यवाद उद्धव सर। हजुरका कविताहरू सशक्त छन्, एकदमै राम्रा बाल सिर्जनाहरू हामीलाई सुनाउनु भयो, यसका लागि हामी कृतज्ञ छौँ। अब म शान्ति सापकोटा दिदीकोतिर जान चाहे। शान्ति सापकोटाज्यू हुनुहुन्छ हामीसँग, बाल सिर्जना उत्तिकै सशक्त लेख्ने। हजुरका हामी 3वटा बाल सिर्जनाहरू अब लगातार सुन्छौँ। शान्ति सापकोटाज्यू, हजुरलाई पनि हुन्छ। हस्, मैले एउटाबाट माना भो भन्ने शीर्षकको एउटा कविता वाचन गर्दैछु। एउटाबाट माना भो। एउटा बीज रोपेथे, माटो झिकी छोपेथे, पानी पाएँ रामाएँ, धरतीलाई समाएँ, धरतीको मायाले आकाशको छायाले अर्कै रूप लिएछु, सजीव पो भएछु।
जरा काण्ड फैलियो हरा भरा भइदियो हावा पानी झुलेमा पतसँग फुलेमा बस्न चल्यो हरर मौरी आए भरर फुलै फुल समाए रस चुसे रमाए फोर गर्दै पुतली आइन् बसिन्न चाले सुमसुमाइन् कसरी आमा हुन् कि जसरी घाम पानीको बल भो फुलबाट फल भो कोसा फल्यो दाना भो एउटाबाट माना भो कोसा फल्यो दाना भो एउटाबाट माना भो। अब अर्को कविताको शीर्षक छ कहिले ठुलो हुने हो। मैले यो सानो पप्पी कुकुरलाई पात्र बनाएर देखाएर गरेको छु। सानो सानो घरमा ढोका अनि छानो छ त्यही घरमा अटाउने एउटा पप्पी सानो छ सेतो सेतो छालामा छिर्के मिर्के बुट्टा छन् हिँड्न पनि जान्दैन बाङ्गा बाङ्गा खुट्टा छन् चिसो चिसो हावाले थुर्र जिउ कपाउँछ नाना खाना चिन्दैन जे पायो चपाउँछ बोल्न हाँस्न जान्दैन कोही गरी कराउँछ यी भाइ कि मचाइने एक्लै सुत्न डराउँछ तेरा साथी हामी छौँ भन्दा पनि रुने भो कुरा कति नबुझ्ने कहिले ठुलो हुने हो कुरा कति नबुझ्ने कहिले ठुलो हुने हो। मेरो अन्तिम कविताको शीर्षक छ दसैँ। अलिकति यो झ्याउरे लयमा पनि वाचन गर्न मन लाग्यो। दसैँ आइरहेछ नजिकै त्यसलाई अलिकति थोरै छोएर लेखेकी छु मैले धेरै छैन। दसैँ न जाडो लाग्ने न गर्मी लाग्ने ठिक्काको मौसममा त्यसैले होला आएको दसैँ लिएर रम्झामा हुर्केर आए बालुवा माथि पहिला जमरा सयपत्री फुल फुलेर होला डुलेका भमरा परेको झरी हिलो र मैलो लगेछ पुछेर मुसुक्क हाँसी आएछ दसैँ अक्षता मुछेर लट्काई पिङा खेलेको किन धरती छोड्नलाई ज्ञानको ढोका खोलेर हामी अगाडि बढ्नलाई बडाको आशिष पाइन्छ जहाँ चिन्ता जो मेटिन्छ हाँसी र खुसी रहेमा सधैँ आनन्द भेटिन्छ उमङ्ग बोकी ल्याएर दियो दसैँले हामीलाई जरुर साथी उत्साह भरौँ गरौँ है बढाई जरुर साथी उत्साह भरौँ गरौँ है बढाई। हस्त धन्यवाद। हार्दिक धन्यवाद शान्ति सापकोटाज्यूलाई यी सुन्दर रचना ससाना कुराहरू जसले साना बच्चाहरूलाई छुन्छन्
त्यस्ता विषयहरूलाई टपक्क टिपेर बच्चाकै बोलीमा सुहाउने गरी बाल बोलीलाई छुने गरेर सिर्जना गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो। यस्ता बाल रचनाहरू आजको अभिव्यञ्जनामा हामी सुनिरहेका छौँ। हामीसँग आज 4 जना मूर्धन्य स्रष्टाहरू हुनुहुन्छ। प्रमुख अतिथिमा आदरणीय रामबाबु सुवेदीज्यू हुनुहुन्छ भने अतिथि कविहरूमा रमेश चन्द्र घिमिरेज्यू, शान्ति सापकोटाज्यू र उद्धव प्याकुरालज्यू हुनुहुन्छ। हामीले उहाँहरूका सिर्जना दोस्रो चरणमा सुनिरहेका छौँ र अबको पालो रमेश चन्द्र घिमिरे सरको। हामी रमेश चन्द्र घिमिरे सरका अब 3 वटा कविताहरू सुन्नेछौँ। रमेश सर, मैले हजुरलाई अनुरोध गरेँ। धन्यवाद सुरेन्द्र सर। अब शान्ति दिदीले असाध्यै मिठो स्वरमा कविता वाचन गर्नुभयो। स्वर मात्रै होइन, कविता पनि मिठो, दुवै मिठो। उद्धव सरलाई अलिकति घाटले साथ दिएन, उहाँको असाध्यै राम्रो कविता। अझ एउटा कविता सुन्नै बाँकी थियो, त्यो सर समय मिल्यो भने अझै सुनाउनु छ भने आशा पनि गरेको छु। मेरो स्वर चाहिँ छैन, म सरसर्ती भन्छु, एउटामा चाहिँ म कोसिस पनि गर्छु। मेरो तेस्रो कविताको शीर्षक छ थैली हाँसे मुसुक्क। पैसा राख्ने थैली हुन्छ केटाकेटीको, त्यसलाई लिएर लेखेको। थैली हाँसे मुसुक्क, चोलीबाट झिकेर पैसा राख्न खुसुक्क, जुगा तानिन आमाले थैली हाँसे मुसुक्क। धाना बेची बजैले 2-4 पैसा कमाइन्, फुर्के डोरी तानेर पैसा राखिन् रमाइन्। पैसा राख्ने बेलामा भाइ बस्यो टुसुक्क, जुगा तान्यो भाइले थैली हाँस्यो मुसुक्क। काँक्रो बेच्न लाने हो आँखी बुट्टे डोकामा, कमाएर रुपियाँ राख्छु यही पोकामा। यसो भन्दै सानो दिदी आइन् साँझमा लुसुक्क, जुगा तानिन् दिदीले थैली हाँस्यो मुसुक्क। अब आउने तिहारको देउसी अनि भैलीमा, पैसा कमाइ ल्याएर राख्छु सुर्के थैलीमा। रुन्चे मुख लाएर रिसाउँदै ठुसुक्क, जुगा तानी बहिनीले थैली हाँस्यो मुसुक्क। घिउ दुध बेचेर पैसा जुटाइ यसैमा, नयाँ लुगा किन्ने रे अब आउने दसैँमा। पैसा राख्ने बिर्सेछन् झन्नै बाले भुसुक्क, जुगा ताने बाबाले थैली हाँस्यो मुसुक्क, जुगा ताने बाबाले थैली हाँस्यो मुसुक्क। यो चाहिँ तेस्रो कविता है मेरो। राम्रो। चौथो यो पनि गाउँघरसँग सम्बन्धित छ। धनसार, आफू पनि त्यो धनसारमा बसियो, धनसारमा बस्दा रमाइलो बिर्सिन सकिएन। अहिले चाहिँ त्यो भत्किन लागेको छ, त्यसको माया पनि लागेर कविता लेखौँ भन्ने ठानेर धनसार शीर्षकमा मैले एउटा कविता लेखेको, म सुन्नुहोस् है त। ठुलो घरको आडामा सानो धनसार, तर मेरो लागि यही ठुलो संसार। भकारीमा धान छ माथि कोठामा, तल्लो कोठा रमाउँछिन् गाई गोठामा। बार्दलीमा बसेर पढ्न पाइन्छ, गर्मी हुँदा शीतलु हावा खाइन्छ। डल्लेठो र डाला छन्, डाली यही छन्, गर्दुवाका गाग्री र थाली यही छन्। डोको थुन्से थन्क्याउने सजिलो छ ठाउँ, सानो सानो घरै हो धनसार हो नाउँ। लसुन प्याज अदुवा बोराभरि छन्, धन्न मेरी आमाले सोचो गरी छन्। दिदी आउँछिन् निकाल्छिन् दुना टपरी, हामी त्यसै आउँदैनौँ कामै नपरी। फलिका र मुडा छन्, झिर्का मिर्का छन्, मैले खेल्ने पिङ्गाका घुर्रा पिर्का छन्। सुन्नु आमा बहिनीले के भनी छ, पानी पर्दा जोगाउने स्याकु पनि छ। यसपालिको हिउँदामा गुन्द्री बुन्ने हो, घरमा छैन हतासो कसले सुन्ने हो। पल्लो घरकी काकीले गर्दा गुनासो, सर बहिनीले दिइन् हतासो। गहुँ कोदो मकैका थैला भरेर राख्छिन् हाम्री बजैले जोहो गरेर। पानी खाने भुड्को र घैँटो खोज्ने हो, धनसारामा छ छैन बालाई सोध्ने हो। भोलि धान कुट्ने हो बिस्कुन सुकाउला, धनसारबाट झिकेर मान्द्रो फुकाउला। बाजेदेखि नातिलाई जे चाहिन्छ, धनसारामै छरपो खोज्दा पाइन्छ। काम गर्न पाउँदा रमाइहाल्छु म, भित्ता माछन् माकुरे जालो फाल्छु म। कुचो लिँदै बढार्न अघि सर्ने हो, घर लैजाइ धनसारलाई माया गर्ने हो। कुचो लिँदै बढार्न अघि सर्ने हो, घर लैजाइ धनसारलाई माया गर्ने हो। यो चौथो कविता है सर। अब म अन्तिम यो घुमाउने घर भन्ने अझै पुरानो हो। यो धनसार भन्दा पनि अब त्यो मैले सम्झेँ, कल्पना गरेँ। अहिले त त्यो देखिँदैन, तैपनि त्यसको पनि थोरै अनुभव सँगाल्न सक्यो कि भन् ठानेर त्यसमा लेखेको थिएँ। म यो सुनाउँछु।
कता गए झिङ्गटी कता गए खर कता गए पुराना घुमाउने घर ढुङ्गा फोर्ने कर्मी दाइ थिए असल माटो मुछी त्यसैमा भर्दै मसला त्यतिखेर कहाँ पाउनु सिमन्टी र छड माटोबाटै बनाउँथे घुमाउने घर टुँडा टुँडी बिग्रियो कि गम्थे हेरेर मिलाएर गाह्रो लाउँथे रिङ्गै घेरेर ढोका लगाई सुतेपछि भाग्थ्यो आफै डर चोरलाई पनि छिर्न गाह्रो घुमाउने घर खर्च गरी बनाएको दलान थिएन सिमन्टीले ओछ्याएको ढलान थिएन आँखी बुट्टे झ्यालका साना साना चर चिटिक्कको साँगुरो घुमाउने घर यही घरलाई स्याहारे बाजे बजैले हाँसी खुसी त्यसैमा बसे मजैले नभत्काउनु भनेर नाति गर्छ कर हजुरबाले बनाएको घुमाउने घर नयाँ घर नबनाई थोत्रा घर राखे भने होलान् दुनियाँले हामीलाई पाके तर बालै यही घरमा बस्ने कत्रो रहर आफ्नै बाले बनाएको घुमाउने घर यही बसी रमाएर मामा जानुभो भिनाजुले मोबाइलमा फोटो लानुभो अर्को तिजमा यही घरमा खान्छौँ आमा दर अर्को तिजमा यही घरमा खान्छौँ आमा दर दिदीलाई नि प्यारो लाग्यो घुमाउने घर दिदीलाई नि प्यारो लाग्यो घुमाउने घर धन्यवाद यति नै मेरो कविता हस् धेरै धेरै धन्यवाद पाँचवटा कविता सुनाएँ मैले 5वटा कविता हामीले सुन्यौं यहाँका कविताहरू छुट्टै आवाज आएन कि सर कस्तो के भयो होला अनि आछ राम्रो आछ राम्रो आएको छ रमेश सर अलिअलि चाहिँ शान्तिजीकोमा अलि चाहिँ आवाज आएन कोही कहिले अलिअलि रमेशजीकोमा आछ राम्रो छ धेरै धेरै धन्यवाद आदरणीय कवि रमेश चन्द्र घिमिरेज्यू यहाँले लमजुङबाट जोडिएर हामीलाई निकै सुन्दर कविता सुनाउनु भयो मैले सुरुमा पनि भनेको थिएँ रमेश चन्द्र घिमिरेका कवितामा हाम्रो गाउँको संस्कृति बोल्छ हामीले सुन्यौं सुर्के थैलीका कुरा सुन्यौं भन्सारका कुरा सुन्यौं घुमाउने घरका कुरा सुन्यौं त्यो आफैमा छुट्टै पहिचान बोकेका शब्दहरू जो लोप हुँदै गएको अवस्थामा रमेश चन्द्र घिमिरेज्यूका हामीले यहाँलाई फेरि पनि धन्यवाद अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं अब हामी गुरु रामबाबु सुवेदी जसको नामै काफी छ भन्दा पनि हुन्छ उहाँका सिर्जनाहरू सुन्छौं 3वटा सिर्जना सुन्ने रहर छ गुरु हजुरका त्यसपछि हामी कार्यक्रमको अन्त्य गर्नेछौँ मैले यहाँलाई फेरि पनि धन्यवाद म प्रयत्न गर्छु 3वटा रचना सुनाउने पहिलेका मेरो साह्रै पहिले नै देखि नै गाइएको ज्यादै चलेको गीत हो जमुनीको छोरो मेरो भाषामा यो रामेशजीले सङ्गीतबद्ध गर्नुभएको छ यो गीतमा पनि छ लयमा पनि छ र यो चाहिँ सारा नेपालका बालक बालिकाहरूले गाउँछन् पनि र यसलाई मेरो भाकामा मेरो सुरमा म भन्छु जमुनीको छोरो मेरो गाउँ ज्यामिरे जमुनीको छोरो म काले भन्छन् मलाई तर मान्छे गोरो म सबै पढ्न गएछन् जान्ने सुन्ने भएछन् म त अझै गोठमा छैन सोठमा किन मन यो दुखे जस्तो छ यो ज्यामिरे गाउँमा कुरो
मात्र सस्तो छ। सबै भन्छन् मलाई स्कुल किन नगएको, कसैले नि बुझेनन् कापी कलम नभएको। मेरो सानो गोठ नै मेरो सानो स्कुल, गोबरका अक्षर लेख्न पढ्न मुस्किल। मेरो सानो गोठ नै मेरो सानो स्कुल, गोबरका अक्षर पढ्न लेख्न मुस्किल। दोस्रो गीत चाहिँ गीत भन्छु म, छोटो छ, सानो छ, यो नि सङ्गीतबद्ध गाइएको छ, सङ्गीतबद्ध छ। यसलाई म भन्छु कसौडीको भात। छोटो छ, यो सानो नानीहरूका लागि, सानो नानी बाबुहरूका लागि। कसौडीको भात सीता खातै खात, तो खातलाई पस्कने पनियाको पात। कसौडीको भात सीता खातै खात, तो खातलाई पस्कने पनियाको पात। कसौडीको भात सीता खातै खात, भात खाने बेलामा धुनु पर्छ हात। कसौडीको भात सीता खातै खात, भात खाने बेलामा मार्नुहुन्न बात। यति नै। अब मेरो सबै नानी बाबुहरूले गाउने आइतबार बिहानै गीत चाहिँ म भन्छु। आइतबार बिहानै, त्यसको शीर्षक त 7/12 7 दिन हो। मेरो चाहिँ मैले राखेको शीर्षक, मैले राखेको नाम, तर यो आइतबार बिहानैबाट यो प्रसिद्ध छ। यही मलाई कण्ठ भएको चाहिँ यही छ, त्यसकारण म यो नै भन्छु। यो नि सङ्गीतबद्ध छ। आइतबार बिहानै घामसित उठे म, कापी कलम लिएर लेख्न बसे म। सोमबार बिहानै आमासित उठे म, हात मुख धोएर पढ्न बसे म। मङ्गलबार फुलबारीमा फुल सारे मङ्गले, तो फुललाई गोडे मैले आफ्नै ढङ्गले। बुधबार फुलबारीमा जब आमा जानुभो, मेरो काम देखेर खुसी हुनुभो। बिहीबार घरमा मैले गीत गाउँदा, मेरी सानी सानीमाले चक्लेट दिनुभो। शुक्रबार स्कुलमा मैले गीत गाउँदा, खुसी भई गुरुमाले स्याबास भन्नुभो। शनिबार नुहाए हाँसे खेले रमाए, खाजा साजा खाएपछि पुस्तक समाए। यसरी नै बिते मेरा 7/12 7 दिन, भन साथी कस्ता रहे तिम्रा 7 दिन। यसरी नै बिते मेरा 7/12 7 दिन, भन साथी कस्ता रहे तिम्रा 7 दिन। धन्यवाद। धन्यवाद आदरणीय कवि रामबाबु सुवेदीज्यूलाई। हामीले निकै अगाडिदेखि नै उहाँका सिर्जनाहरू सुन्दै आएका हौँ। सशक्त सिर्जनाहरू, बाल सुलभ सिर्जनाहरू, बच्चाको मनै छुने खालका, र हाम्रा साना नानी बाबीहरूले पनि
उहाँका रचनाहरू कण्ठस्थ सुनाइरहेको, गाउँदै हिँडिरहेको हामी भेट्छौँ। आज तिनै सिर्जनाहरू आदरणीय गुरु रामबाबु सुवेदीका आवाजमा हामीले सुन्न पायौँ। हामी एकदमै धन्य छौँ, खुसी छौँ। यो सिर्जना सँगसँगै हामी आजको कार्यक्रम अभिव्यञ्जनाको अन्त्यमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई बसेर हेरिदिनु भयो, सुन्दर सिर्जनाहरूलाई सुनिदिनु भयो। यहाँहरू सबैप्रति म हार्दिक आभारी छु र आजको यो कार्यक्रमबाट यहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।